कार्यक्रम सत्यको घडीमा यहाँलाई स्वागत छ। गएका हप्ताहरूमा हामीले आराधनाका आधारहरूको विषयमा कुरा गरेका थियौँ र स्तुतिको शक्तिको बारेमा कुरा गरेका थियौँ। अनि यो जान्दा जान्दै पनि कतिपय मानिसहरूले चाहिँ परमेश्वरको शक्ति चाहिँ उनीहरूको जीवनमा महसुस गर्न सकेको हुँदैन। अनि यसको मतलब यो पनि हो कि स्तुतिको शक्ति आराधनाका आधारहरू चाहिँ बाहिरी कुराहरू हुन्, तर यो महसुस गर्नको लागि चाहिँ आन्तरिक कुरामा नै हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। हाम्रो भित्री कुरामा नै हामीले एकचोटि ध्यान पुर्याउनु पर्ने अवस्था आउँदछ। अनि के कारणले गर्दाखेरि चाहिँ हामीले यी कुराहरू महसुस गर्न सकेका छैनौँ, सकेका हुँदैनौँ भन्ने विषयमा आज हामी छलफल गर्न गएका छौँ। यही विषयमा एउटा उदाहरण दिन चाहन्छु। जस्तै एउटा मान्छेले बाहिर जति नै प्रोडक्टिभ भए पनि भित्र उसको घरमा, उसको वासस्थानमा उसले त्यो किसिमको रेस्ट पाउन सकेन, त्यो किसिमको आराम पाउन सकेन भने त्यो मान्छेको त्यो प्रोडक्टिभिटी केही समयको लागि मात्र हुन्छ, तर लङ टर्ममा त्यो प्रोडक्टिभिटी हुन सक्दैन। त्यसरी नै हाम्रो भित्री हृदयमा, हाम्रो भित्री कुराहरूमा नै हामीले स्तुति बुझ्न सकेको छैनौँ, त्यो अनुरूपले गर्न सकेको छैनौँ भने हामीले त्यो हिसाबमा चाहिँ लामो समयसम्म हामीले गर्न सक्दैनौँ, केही समयको लागि हुन्छ अनि सेलाइ हाल्छ। त्यसैले आज हामी यो विषयमा, यो एउटा महत्त्वपूर्ण विषयमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ र सधैँ चाहिँ हामीलाई यो महत्त्वपूर्ण विषयमा छलफलको लागि साथ दिँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर विजय कर्मचारीज्यू। पास्टर विजय, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज जुन विषयमा हामी छलफल गर्न गइरहेका छौँ, प्रेजिम विथ द हार्ट अफ इन्टिग्रिटी, परमेश्वरलाई चाहिँ एउटा इमान्दारीपूर्ण हृदयले चाहिँ महिमा गर्ने, प्रशंसा गर्ने, यो हार्ट अफ इन्टिग्रिटी, हाम्रो इमान्दारी हृदय चाहिँ कसरी हुँदछ, कसरी चाहिँ हामीले त्यो हृदयलाई चाहिँ इमान्दार बनाउन सक्दछौँ, त्यसको कुरा हामी बाइबल धर्मशास्त्रको एउटा खण्डमा पाउँछौँ, जुन भजनसङ्ग्रह 101 उल्लेख गरेको छ। वास्तवमा परमेश्वरको प्रशंसा गर्नको लागि इमान्दारी हृदय हामीले कसरी हासिल गर्ने भन्ने बारेमा हुन त सम्पूर्ण एक अध्याय नै छ, तर चारवटा पदमा विशेष गरिकन आज हामी हेर्नेछौँ। भजनसङ्ग्रह 101:1-4 पदमा यस्तो उल्लेख गरेको छ, टाइटलमा भजन गायकको व्यक्तिगत आचरणमा दाउदको भजन भनेको छ। निश्चय पनि यो दाउद लेखेको यो भजन हो। कृपा र निसाफको विषयमा म गाउनेछु, हे परमप्रभु म तपाईँकै स्तुति गाउनेछु, बुद्धिमानी साथ म सत्य बाटोमा हिँड्नेछु। ओहो तपाईँ म कहाँ कहिले आउनुहुनेछ, सिद्ध हृदयले म आफ्नो घरभित्र हिँडुल गर्नेछु, मेरो आँखाको सामने कुनै निज कुरा म राख्ने छैन, कुमार्गतर्फ लाग्नेहरूको कामलाई म घृणा गर्छु, यस्तो काम मसँग लिप्त हुने छैन, भिक्षा हृदय मबाट दूर हुनेछ, कुनै खराबी काम म जान्ने छैन। यो सबै भनाइहरू चाहिँ यो भजन लेखकले वास्तवमा परमेश्वरलाई गर्ने स्तुति प्रशंसाको सन्दर्भमा, यो कन्टेक्स्टमा लेखेको यो हो। तर परमेश्वरलाई स्तुति गर्नको निम्ति केवल स्तुतिमा शक्ति छ भनेर हामीले पहिचान गरेर मात्र पर्याप्त छैन। स्तुति आराधनाको निम्ति आधारहरू के हुन् र बाह्य रूपमा हामी कसरी तयारी हुनुपर्छ भन्ने कुरा मात्र थाहा गर्न पर्याप्त छैन, तर आन्तरिक हृदय नै वास्तवमा हाम्रो सही छैन भनेदेखिलाई परमेश्वरको स्तुतिको शक्ति पनि हामी अनुभव गर्न सक्दैनौँ र हामीले स्तुतिमा त्यो उत्साह जोस पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले आन्तरिक हृदय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। अघि भाइले भने चाहिँ जब मानिसहरू घरमा आराम उनले पाएको छैन भनेदेखिलाई बाहिर गर्ने कुनै पनि काममा उनीहरूले प्रोडक्टिभ भएर काम गर्न सक्दैन, उनीहरू उत्पादनशील हुन सक्दैन, उनीहरू फ्रुटफुल हुन सक्दैन। कारण किन? किनकि घरमा जब जहाँ गए पनि फोहोर छ, जहाँ पनि मैला छ, भान्सामा पनि खाने ठाउँमा मुसाहरू कुदिरहेको छ, सुत्ने ठाउँमा पनि त्यहाँनिर बिरालोले फोहोर गरिरहेको छ, आराम गर्ने ठाउँमा त्यहाँ कुनै पनि आराम छैन भनेदेखिलाई निश्चय पनि उसले बाहिर गर्ने काममा त्यसले प्रत्यक्ष रूपमा असर पारेको हुन्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि जब भित्री हृदयमा नि वास्तवमा हामी मैला छौँ, फोहोर छौँ भनेदेखिलाई बाह्य रूपमा गर्ने हाम्रो क्रियाकलाप, हाम्रोको आधारहरू तयार गर्दैमा मात्र हामी परमेश्वरको आराधनामा हामी सक्षम हुन्छौँ र परमेश्वरको स्तुतिको शक्तिको अनुभवी गर्छौँ भन्ने कुरा जरुरी छैन। त्यस कारणले बाह्य कुरा त हो, स्तुतिमा शक्ति छ भन्ने कुरालाई पनि हामीले पहिचान गर्नुपर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले बास गर्ने हृदय चाहिँ वास्तवमा कस्तो छ, त्यसलाई कसरी हामीले सफा राख्ने भन्ने बारेमा चाहिँ यो 101:1-4 हामी आज हेर्नेछौँ। यो वचनको आधारमा चाहिँ हामीले कसरी चाहिँ हामी भित्रको हृदयलाई चाहिँ, हाम्रो आन्तरिक कुराहरूलाई चाहिँ हामीले स्तुति योग्य बनाउन सक्छौँ अथवा सफा गर्न सक्छौँ। मैले अघि नै भने यो चाहिँ वास्तवमा दाउद भन्ने एकजना राजाले परमेश्वरलाई गर्ने आराधना स्तुतिको सन्दर्भमा लेखेको यो भजन हामी कसरी थाहा गर्छौँ, सुरुमै भनेको छ 101 कृपा र निसाफको विषयमा म गाउनेछु, हे परमप्रभु म तपाईँको स्तुति
गाउनेछु त्यसले स्तुतिको सन्दर्भमा उसले यहाँ लेख्दैछ अनि लेख्दाखेरि यहाँ गाउनेछु भने चाहिँ उसले दुईपटक यहाँनिर भनेको कुरा हामी पाउँदछौँ अनि यो दुईपटक प्रस्तुत गर्दाखेरि चाहिँ पहिलो पटक चाहिँ उसले भिन्नै प्रकारको उसले भाव प्रयोग गर्छ वास्तवमा हिब्रूमा भाव हुन्छ तर हिब्रूमा चाहिँ टेन्स हुँदैन त्यो भर्बले वास्तवमा त्यसको स्टेम हुन्छ त्यो स्टेमले बताउँछ त्यो भर्बको वास्तवमा अर्थ के हो भन्ने बारेमा त्यसले सुरुमा चाहिँ उसले काल भन्ने भर्ब प्रयोग गरेको छ कृपा र निसाफको विषयमा म गाउनेछु यो चाहिँ स्टेटिङ अफ द फ्याक्ट है उसले चाहिँ सिम्पली म यो गर्नेछु भन्ने उसले एउटा आफ्नो व्यवहारको बारेमा उसले एउटा स्टेप पनि यहाँ प्रस्तुत गरेको छ र त्यही कुरालाई उसले दोहोऱ्याउँदाखेरि हे परमप्रभु म तपाईँकै स्तुति गाउनेछु यहाँ चाहिँ कालबाट उसले पिएल फर्ममा जान्छ भनेको पिएलले चाहिँ के बताउँछ जसले पनि इन्टेन्सिफिकेसन इन्टेन्सिफाई गर्छ त्यसले यो चाहिँ वास्तवमा म गाउँछु भनेर खालि चाहिँ विश्रामको समयमा परमेश्वरको आराधना गर्ने कुरा मात्र होइन एउटा इन्टेन्सिभली नै एउटा एकदमै उद्देश्य सहित नै र एकदमै परमेश्वरको एकदमै जोडसँग गाउँछु भन्ने कुरा प्रकट गर्नको लागि अनि उसले यहाँ कालबाट पिएल फर्ममा गएको हामी यहाँनिर पाउँदछौँ अनि यसले के पनि बताउँछ भनेदेखिलाई उसले के गर्छ कसरी गर्छ मात्र होइन यो चाहिँ वास्तवमा उसको लाइफस्टाइल पनि हो यो चाहिँ केवल उसले जीवनमा अप्ठ्यारो पर्यो गाह्रो पर्यो परमेश्वरको शक्तिको अनुभूति गर्न चाहन्छु त्यति बेला मात्र म क्राइसिसमा परमेश्वरको चरणमा म जान्छु भन्ने कुरा मात्र होइन कि यो चाहिँ उसको लाइफस्टाइल हो भन्ने कुरालाई सङ्केत गर्दछ जस्तो उदाहरणको लागि हामीले भन्ने गर्छौँ कि म बिहान उठेर पानी खान्छु भनेर भन्नुको मतलब एकचोटि मात्र खाने कुरा होइन उसले चाहिँ वास्तवमा हेबिटको कुरा गरेको उसले जहिले पनि बारम्बार गर्ने उसको लाइफस्टाइल त्यो रहेछ भन्ने कुरालाई त्यसले सङ्केत गर्छ अनि यहाँ पनि जुन प्रकारको चाहिँ उसले भर्ब प्रयोग गरेको छ त्यसले यो कुरालाई सङ्केत गर्छ कि वास्तवमा यो चाहिँ उसको एउटा लाइफस्टाइल हो यो चाहिँ उसको एउटा जीवनशैली हो अनि उसको जीवनशैलीको बारेमा भन्दाखेरि के भन्छ कृपा र निसाफको विषयमा म गाउनेछु स्तुति प्रशंसा जहिले पनि म को हुँ म के गर्छु भन्ने कुरा भन्दा पनि परमेश्वर को हुनुहुन्छ परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरामा आधारित हुन्छ अनुहारको बारेमा हामीले कुरा गरेका थियौँ परमेश्वरको चरित्रको बारेमा परमेश्वरको कामको बारेमा हामीले बयान गर्ने कुरा हामीले गरेका थियौँ अनि यहाँ पनि हामी त्यही कुरा देख्दैछौँ परमेश्वरको कृपाको बारेमा परमेश्वरको निसाफको बारेमा परमेश्वरले कृपा गर्नुहुन्छ उहाँको हेसेट लभ भनेर भन्छ यो चाहिँ अनकन्डिसनल यसमा कुनै पनि सर्ट हुँदैन त्यति मात्र होइन यसमा कुनै पनि एक्सपेक्टेसन हुँदैन त्यस कुनै कुराको पनि त्यहाँ आशा गरेको हुँदैन र त्यो मात्र होइन यो चाहिँ सेक्रिफिसियल हुन्छ यो प्रेमको लागि कुनै पनि बलिदान दिन परमेश्वर तयार हुनुहुन्छ अनि इतिहासमा उहाँले गर्नु पनि भयो त्यो प्रेम प्रकट गर्नको लागि उहाँले आफ्नो पुत्रलाई हाम्रो निम्ति बलि हुनको लागि पठाउनु भयो अनि यो प्रेमको बारेमा यो कृपाको बारेमा जब यो भजन लेखकको ध्यान परमेश्वरको त्यो चरित्रमा केन्द्रित हुन्छ अनि उसबाट आएको उद्गार चाहिँ के हो म स्तुति गर्नेछु म स्तुति गरिरहनेछु यो चाहिँ मेरो जीवनको जीवनशैली हो भन्ने बारेमा उसले त्यो कुरा गरेको हामी पाउँदछौँ तर परमेश्वरको स्तुति गर्दाखेरि हाम्रो आन्तरिक जीवन कस्तो हुनुपर्छ भन्ने बारेमा तिनवटा कुरा उसले गरेको हामी यहाँ पाउँदछौँ सबभन्दा पहिला त यदि परमेश्वरले बास गर्ने हाम्रो हृदय नै फोर्छ भनेदेखिलाई बाह्य रूपमा जसोसुकै तयारी हामीले गरे तापनि जसोसुकै बलिदान हामीले चढाए तापनि वास्तवमा हामी परमेश्वरको आराधना गर्नबाट चुकिरहेका हुन्छौँ त्यसले भित्री रूपमा सफा हुनुको लागि क्लिन अप योर वाक क्लिन अप योर लुक क्लिन अप योर हार्ट हाम्रो हिराई सफा हुनुपर्छ हाम्रो हेराई सफा हुनुपर्छ र हाम्रो हृदय सफा हुनुपर्छ यो तिनवटा शब्द उसले प्रयोग गरी हामी पाउँदछौँ दुई पटमा बुद्धिमानी साथ म सत्य बाटोमा हिँड्नेछु मेरो हिँडाई ठिक छैन भनेदेखिलाई मैले परमेश्वरमा गरेको आराधना स्तुति परमेश्वरमा स्वीकार्य छ र परमेश्वरले शक्ति प्रकट गर्नुहुन्छ भन्ने कुनै त्यहाँ ग्यारेन्टी छैन त्यसले सर्वप्रथम त हामीले याद गर्नुपर्ने परमेश्वरको स्तुति गर्ने व्यक्तिको दैनिक हिँडाई चाहिँ उसको कस्तो छ त्यसपछि तिन पटमा उसले भन्छ मेरो आँखाको सामने कुनै निज कुरा म राख्ने छैन हिँडाईको कुरामा त होइन हिँडाईको विषयमा पनि उसले भन्छ निज कुरा मेरो आँखाको सामु म राख्दिनँ किनकि जब म परमेश्वरको आराधना गर्छु मेरो हेराइ कस्तो छ म त्यसमा पनि ध्यान पुर्याउँदछु र त्यस्तो कुरा चाहिँ उसले भन्छ चार पटमा बिग्थ्या हृदय मबाट दूर हुनेछ कुनै खराबी काम म जान्ने छैन अब हृदयको बारेमा कुरा गरेको छ उसले त्यसले मेरो हृदय पनि शुद्ध छैन स्वच्छ छैन सफा छैन भने म परमेश्वरको आराधनामा चुक्छु मात्र होइन परमेश्वरको स्तुतिको शक्तिको अनुभव गर्न पनि म चुक्नेछु भन्ने त्यो यथार्थलाई उसले यहाँनिर उल्लेख गरेको देख्दछौँ भनेपछि हामीले यी तिनवटा कुराहरू हेर्दाखेरि चाहिँ पवित्रताको कुरा हामी देख्न सक्दछौँ यो हिँडाइको विषयमा म परमेश्वरमा एउटा शुद्ध हिँडाइ हिँड्नेछु भन्दाखेरि अहिलेको अवस्थामा हामी जुन संसारमा हेर्छौँ शुद्ध हिँडाइ हिँड्न एकदमै कठिन छ
अनि यो भजन अनुसार चाहिँ हामी कसरी चाहिँ त्यो किसिमको हिँडाइ चाहिँ हिँड्न सक्छौँ, यसको बारेमा के बताइदिनुहोस् न? दुई पर्व भन्छ, बुद्धिमानी साथ म सत्य बाटोमा हिँड्नेछु। ओहो, तपाईँ म कहाँ कहिले आउनुहुनेछ? सिद्ध हृदयले म आफ्नो घरभित्र हिँडुल गर्नेछु। हिँडाइको बारेमा उसले के भन्छ सपना? पहिला त बुद्धिमानी साथ। अब बुद्धिलाई कसरी हामीले डिफाइन गर्ने? संसारमा ज्ञान धेरै पाउँछन्, किताब पढ्दाखेरि विभिन्न प्रकारको हामीले शैली, विभिन्न प्रकारको साहित्यबाट, अध्ययनबाट हामीले ज्ञान त हासिल गर्छौँ। बाल धर्मशास्त्रले भन्छ बुद्धि चाहिँ वास्तवमा त्यति बेला हामी प्राप्त गर्छौँ जब हामी परमेश्वरको भय मान्छौँ। हिटो परेशमा परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। अनि परमेश्वरको भय मान्नु भनेको चाहिँ वास्तवमा यथार्थ के हो भन्दाखेरि हामीले भन्न सक्छौँ परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्ने वास्तवमा परमेश्वरको भयमा हिँड्ने व्यक्ति हो। त्यसैले हाम्रो हिँडाइ ठिक हुने हो भनेकोलाई चाहिँ मेरो भावनाले के भन्छ, मेरो चाहनाले के भन्छ भन्दा पनि परमेश्वरको दृष्टिमा के कुरा ठिक छ त्यो कामको लागि म आफ्नो कदम चाल्ने छु उसले भन्न खोजेको कुरा चाहिँ यहाँ सुरुमा। त्यसैले सुरुमा के भनेको छ, बुद्धिमानी सार भनेको चाहिँ वास्तवमा मेरो भावना, मेरो चाहना, मेरो आवश्यकताले के भन्छ भन्दा पनि परमेश्वरको सत्यताले के भन्छ। त्यसपछि त्यही सन्दर्भमा के भन्छ, बुद्धिमानी साथ म सत्य बाटोमा हिँड्छु। संसारको परम्परा कस्तो छ, संसारको संस्कृति कस्तो छ, संसारको चालचलन कस्तो छ मलाई मतलब छैन। अन्त यहाँ त संसारमा के भन्छ, आफ्नो लागि राम्रो लाग्छ भने जस्ट डु इट। नाइकीको वास्तवमा त्यो स्लोगानको अर्थ पनि के हो, जस्ट डु इट, गर, किन तिम्रो भावनाले जे चाहन्छ त्यो गरिहाल भनेर भन्छ। तर वास्तवमा त्यो चाहिँ वास्तवमा धार्मिकताको मार्ग होइन, त्यो चाहिँ बुद्धिमानीको मार्ग होइन। बुद्धिमानी मानिसले जहिले पनि के सोच्छ, मेरो भावनाले के भन्छ, मेरो चाहनाले के भन्छ भन्दा पनि परमेश्वरको सत्यताले के भन्छ। त्यसले आफ्नो हिँडाइ कसरी हामीले ठिक राख्ने भन्दाखेरि सबभन्दा पहिला त बुद्धिमानी साथ हामी हिँड्नु पर्यो। बुद्धि भनेको के हो, जहिले पनि कुनै पनि कदम चाल्दाखेरि परमेश्वरको दृष्टिमा त्यो ठिक छ कि छैन त्यो चाहिँ वास्तवमा बुद्धिमानी हो। त्यति मात्र पर्याप्त छैन, परमेश्वरको दृष्टिमा के ठिक छ भनेर थाहा गर्नुलाई कसरी थाहा गर्ने, त्यो परमेश्वरको वचनको सत्यतामा आधारित छ कि छैन। त्यसले दुईवटा कुरा उसले गरेको छ यहाँनिर, बुद्धिमानी साथ र तपाईँको सत्यमा म हिँड्नेछु। त्यसले दैनिक रूपमा हामी धेरै कदमहरू हामी चाल्दछौँ हाम्रो जीवनमा, तर हामीले यो चालिएका कदमहरू सत्यतामा आधारित छैन, बुद्धिमानी रूपपूर्वक चालिएको छैन भनेदेखिलाई परमेश्वरको स्तुतिमा आराधनामा हामी जहिले पनि चुकिरहेका हुन्छौँ। त्यसले सबभन्दा पहिला परमेश्वरसँगको स्तुतिको बारेमा कुरा गर्दाखेरि, आफ्नो जीवनशैलीको बारेमा कुरा गर्दाखेरि के भन्छ, म बुद्धिमानी साथ तपाईँको सत्य बाटोमा हिँड्दुल गर्नेछु। हाम्रो हिँडाइ कस्तो छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। भनेपछि हामीले परमेश्वरलाई साँचो रूपमा आराधना गर्ने हो भने उहाँको सत्यता अनुरूपको जीवनशैली जिउनु पर्ने हुन्छ दिनबदिन। त्यो पनि जस्तै धेरैचोटि हामी बाटो घाटोमा हिँड्दाखेरि, अरू कुराहरूमा गर्दाखेरि धेरैचोटि परमेश्वरको सिद्धान्त अनुसार जिउन सकेको हुँदैनौँ। संसारकै ढाँचामा हामी चल्न खोज्छौँ, तर यदि हामी संसारको ढाँचामा नचलेर सानो सानो कुरा पनि परमेश्वरको सत्यता अनुसार गर्न सक्यो भने उहाँकोलाई आराधना गर्नको लागि चाहिँ हामीलाई चाहिँ निकै नै सहायता पुग्दो रहेछ। क्लिन अप युर लुक भन्ने छ, तपाईँको हेराइलाई चाहिँ शुद्ध पार्ने कुरा छ यहाँ। अनि अहिलेको अवस्थामा त्यो हेराइलाई चाहिँ कसरी हामी शुद्ध गर्न सक्छौँ, किनकि यो संसार त एकदमै ग्ल्यामराइज भइसकेको छ अहिले जे कुरामा पनि, चाहे इन्टरनेटमा होस्, चाहे बाटोमा हिँड्दाखेरि नै होस्, चाहे टिभी खोल्दाखेरि होस्, चाहे पत्रिका पढ्दा होस्, यो अवस्थामा चाहिँ कसरी चाहिँ हामीले हाम्रो हेराइलाई चाहिँ शुद्ध गर्न सक्छौँ ताकि परमेश्वरलाई आराधना गर्न सक्छौँ। एकदमै वास्तविक हो, किनभने हामी मैले पहिला पनि भने गरेका थिएँ, हामी एउटा सेक्सुअली स्याचुरेटेड वर्ल्डमा छौँ, यौन जन्ने कुराले भरेको संसार छ। चाहे तपाईँ पत्र पत्रिका हेर्नुहोस्, तपाईँ इन्टरनेट हेर्नुहोस्, चाहे तपाईँ टिभी खोल्नुहोस्, चाहे भिडियोहरू हेर्नुहोस्, चाहे सिनेमाहरू हेर्नुहोस्, आज संसारमा झन्झन हरेक प्रस्तुतिहरू यौन जन्ने हुँदै गएको छ। विज्ञापनको क्षेत्रमा पनि कुनै पनि कुरा विज्ञापन गर्नको लागि स्त्रीहरूलाई बढी प्रयोग गरिन्छ र त्यसमाथि पनि कम लुगा प्रयोग गरिन्छ, अहिले लुगाहरू झन्झन कम हुँदै गएको छ। त्यसले यो सेक्सुअली स्याचुरेटेड वर्ल्डमा हाम्रो हेराइ कसरी हामीले शुद्ध राख्न सक्छौँ, यो हाम्रो लागि चुनौतीपूर्ण कुरा छ। त्यसैले दुई पदमा उसले के भन्छ, आफ्नो हिँडाइको बारेमा कुरा गर्दाखेरि यहाँ के भन्छ, बुद्धिमानी साथ म सत्य बाटोमा हिँड्नेछु, ओहो तपाईँ म कहाँ कहिले आउनुहुनेछ। भनेको मतलब मेरो हिँडाइ कस्तो सिद्ध रहेछ, आएर हेर्नुहोस् भनेर परमेश्वरलाई चुनौती दिएको त होइन उसले, तर भन्नुको मतलब जबसम्म तपाईँको साथ म पाउँदिनँ तबसम्म मैले सही हिँडाइमा म हिँड्न सक्दिनँ।
त्यसैले हाम्रो हेराइमा पनि हामी कसरी शुद्ध हुने भन्ने बारेमा चाहिँ परमेश्वरको साथमा जब हामी हिँड्छौँ भनेको मतलब परमेश्वरको भयमा परमेश्वरको सत्यतामा हामी हिँड्छौँ भनेदेखिलाई निश्चय पनि हामीले हाम्रो हेराइलाई ठिक राख्न सक्छौँ। त्यसैले तिन पटमा के भन्छ, मेरो आँखाको सामने कुनै निज कुरा म राख्ने छैन, कुमार्गतर्फ लाग्नेहरूको कामलाई म घृणा गर्नेछु। यो कुमार्गहरू अहिले त संसारमा कुमार्गमा हिँड्नेहरूको नै बढी प्रशंसा हुन्छ यहाँनिर, ओ फलाना त एकदमै पूर्ण स्टार भनेर बढी उसको चाहिँ प्रशंसा हुन्छ, चर्चा हुन्छ। तर उसले के भन्छ, व्यक्तिलाई घृणा होइन, यिनीहरूका यस्तो मार्गहरूलाई म घृणा गर्नेछु र यिनीहरूले गर्ने कामलाई मेरो आँखालाई मेरो दृष्टिलाई म कहिले पनि स्थान दिँदैन, मेरो हेराइलाई म सफा राख्नेछु भन्ने कुरा उसले यहाँनिर गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले मेरो आँखाको सामने कुनै निज कुरा म राख्ने छैन। अय्युबले पनि किन ऊ चाहिँ संसारमा एकदमै धर्मी रूपमा परमेश्वरले उसलाई संसारमा प्रस्तुत गर्नुभएको छ, सबै मानिसहरूभन्दा परमेश्वरले किन उसलाई धर्मी भनेर भन्नुहुन्छ, उसले भन्दछ मेरो आँखासँग मैले करार गरेको छु कुनै पनि स्त्रीलाई मैले कुदृष्टिले कहिले पनि खराब दृष्टिले म कहिले पनि हेर्दिनँ। यो केवल खालि बाह्य रूपमा हामीले इन्टरनेटमा हेर्ने कुरा मात्र होइन, हाम्रो व्यक्तिगत रूपमा हामीले भेटघाटको क्रममा पनि कोही एउटा स्त्रीहरू आफ्नो सम्पर्कमा आउँछ सम्बन्धमा आउँछ भनेदेखिलाई पनि उसको करार चाहिँ यो हो, मेरो दृष्टिले कहिले पनि म उसलाई खराब कुदृष्टिले म कहिले पनि उसलाई हेर्दिनँ। त्यस कारण खालि मेरो हिँडाइको सवाल मात्र होइन, दैनिक रूपमा मेरो चालचलन परमेश्वरको सत्यतामा परमेश्वरको भयमा हिँडिरहेको छ कि छैन मात्र होइन कि दैनिक रूपमा मैले कोही पनि व्यक्तिप्रति राख्ने दृष्टि मेरो हेराइ मात्र होइन कि मैले बाह्य रूपमा हेर्ने कुराहरू पनि शुद्धता छ कि छैन। किनकि जबसम्म हाम्रो हृदय मात्र होइन हाम्रो हिँडाइ हेराइ शुद्ध छैन भनेदेखिलाई, अनि यहाँ फोहोर मैला छ भनेदेखिलाई हाम्रो हेराइले नै सबै यो फोहोर मैलाहरू यहाँ जम्मा गर्छ। यो मैला कुरा भएको ठाउँमा परमेश्वरलाई कसरी बास गर्छ र परमेश्वरलाई कसरी हामी आराधना गर्ने, त्यस कारणले गर्दा यो केवल हिँडाइको सवाल मात्र होइन, हाम्रो हेराइमा पनि हाम्रो यो प्रकारको करार गर्नुपर्छ कि मैले मेरो आँखासँग करार गरेको छु म कसैलाई पनि कुदृष्टिले हेर्ने छैन, खराब दृष्टिले म हेर्ने छैन। चाहे चाहिँ व्यक्तिगत सम्पर्कमा आएका स्त्रीहरू हुन्, चाहे कुनै पनि इन्टरनेटमा अथवा फिल्ममा सिनेमामा आएका कुनै पनि चित्रहरू हुन्, कुनै पनि त्यो चित्रलाई मैले मेरो दिमागमा यो खराब कुराहरूलाई मेरो दिमागमा म स्थान दिँदिनँ। त्यस कारणले उसले भन्छ मेरो आँखाको सामने कुनै निज कुरा म राख्ने छैन। मेरो विचारमा यो हाम्रो हेराइलाई शुद्ध राख्ने विचार कुरामा चाहिँ एउटा व्यभिचारको कुरा मात्र नभएर अघि बिचमा भन्नुभयो कसैलाई म घृणाको नजरले पनि हेर्दिनँ, चाहे त्यो छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, कसैलाई पनि म एउटा अहमको दृष्टिकोणले हेर्दिनँ, अनि मेरो हेराइहरूलाई पनि म शुद्ध राख्दछु। अनि यो अहिलेको अवस्थामा कठिन त छ, तर भन्ने नै हो भने अयुबको अवस्थामा पनि त्यो कठिनै थियो, किनकि समाज परिवर्तन भए पनि मान्छेको हृदय त पहिलाको जस्तो थियो त्यस्तै नै हो अवश्य नै। तेस्रो कुरा गर्नुभएको छ क्लिन अप यर हार्ट भन्नुभएको छ, अब हाम्रो हिँडाइलाई हाम्रो हेराइलाई अब यो हाम्रो हृदयलाई चाहिँ कसरी हामीले चाहिँ शुद्ध राख्न सक्दछौँ। चार प्रभु भन्छ विक्त्या हृदय मबाट दूर हुनेछ, कुनै खराबी काम म जान्ने छैन, जान्ने छैन आई नो नट भनेको मतलब म गर्दिनँ, यी कामहरूमा चाहिँ म सहभागी हुँदैन। कसरी चाहिँ हामी नहुने भन्दाखेरि पहिला हाम्रो हृदयमा त्यो पहिला निर्णय हुनुपर्छ। रोमी 12:1-2 पनि के भन्छ, तिमीहरू चाहिँ संसारको यो ढाँचामा नचल तर मनको परिवर्तनले तिमीहरू बदलियौ। परिवर्तनको सुरुवात हाम्रो मनमा हुन्छ, हाम्रो हृदयमा हुन्छ। हाम्रो हृदयमा नै हामीले निर्णय गरेका छैनौँ कि यस्ता कुराहरूलाई म स्थान दिँदिनँ, यस्ता कुराहरूको पछि म लाग्दिनँ, यस्ता कुराहरूलाई म सुन्दिनँ भन्ने जब त्यो निर्णय हामीमा हुँदैन भनेदेखिलाई व्यवहारमा कुनै न कुनै हामी चुकिरहेका हुन्छौँ। धेरै पटक मानिसहरू जब व्यभिचार गर्छन्, जब धेरै पटक मानिसहरू जब रेप गर्छन् अरूलाई, एकैचोटि त्यो रेपको भावना उसमा आउँदैन। अनुसन्धानले के कुरा बताउँछ भनेदेखिलाई उसले पहिलादेखि त्यो कुरालाई उसले मनमा खेलाइरहेको हुन्छ। मनको कुरा मात्र होइन, उसले त्यो कुरालाई हेरिरहेको हुन्छ। किन चाहिँ मानिसहरूले आज व्यभिचार गर्छन्, किन चाहिँ आज मानिसहरूले आफ्नै नजिकको नातेदारहरूलाई चाहिँ मानिसहरूले रेप गर्छन्, अनि यो चाहिँ वास्तवमा तत्कालै उसमा आएको त्यो चाहना भावनाको कारणले होइन, त्यसको पछाडि उसले त्यो कुरालाई उसले स्थान दिएको हुन्छ, यस्ता कुरा खराबी कुरा उसले हेरिरहेको हुन्छ। अनि जब यो कुराले नै हाम्रो बाह्य अङ्गलाई नियन्त्रण गर्ने हो, अनि उसले नियन्त्रण गर्न सक्दैन, जुन कारणले गर्दाखेरि उनीहरूले गर्न नहुने कामहरू उसले बाहिर गरिपठाउँछ। त्यसले भजन लेखेको काम चाहिँ के हो, बाह्य रूपमा मैले परमेश्वरको स्तुतिमा शक्ति छ भनेर थाहा गर्नु आवश्यक छ, आराधनाको आधार के हो भन्ने बारेमा थाहा पाउनु आवश्यक छ, तर आन्तरिक रूपमा मेरो हृदय नै वास्तवमा सफा र शुद्ध छैन भनेदेखिलाई म
परमेश्वरको स्तुति वास्तवमा सबै व्यर्थै हो, परमेश्वरको स्तुतिमा म कुनै शक्तिको अनुभूति गर्दिनँ, त्यस कारणले गर्दा मेरो हृदय दिग्थ्या, हृदय मबाट दूर हुनेछु भन्ने कुरा चाहिँ आँखामा खालि व्यभिचारी कुरालाई हेर्दिनँ भन्ने कुरा मात्र होइन, हृदयमा पनि म अरूलाई खराब सोचमा राख्दिनँ, खराब विचारहरू म राख्दिनँ, अरूलाई क्षमा नदिने हृदय, अरूलाई खसाल्ने बानी, अरूलाई चाहिँ एकदमै कुदृष्टिले हेर्ने बानी, अरूप्रति नकारात्मक सोचहरू, अरूभन्दा जहिले पनि मै आफै ठिक हो भने त्यो घमण्डी स्वभावहरू, यस्ता प्रकारको सोचहरूले हाम्रो हृदय भरि भराउँछ भनेदेखिलाई त्यहाँ निश्चय पनि परमेश्वरको आराधना त्यहाँ हुन सक्दैन। त्यस कारणले गर्दा उसले के भन्छ, मेरो हृदयलाई पनि म सही प्रकारले सम्हाल्नेछु, मिथ्या हृदय मबाट दूर हुनेछ, कुनै खराबी काम म जान्ने छैन। त्यसले नयाँ नियममा पनि प्रभुले के भन्नुहुन्छ, यदि कसैले बेरीमा भेदी चढाउन आएको छ तर उसको भाइको विरुद्धमा केही कुरा छ भनेदेखिलाई पहिला गएर मिलाप गर, अनि मात्र बेरीमा भेदी चढाऊ। अनि हामीलाई त अचम्म लाग्छ, ओहो परमेश्वरको आराधना गर्नु महत्त्वपूर्ण होइन र प्रभुले भन्नुहुन्छ, होइन त्योभन्दा महत्त्वपूर्ण के छ, आफ्नो भाइसँग गएर मिलाप गर, किनकि आफ्नो भाइको विरुद्धमा झगडा छ, ईर्ष्या छ, डाहा छ, बेमेल छ भनेदेखिलाई परमेश्वरको वेदीमा आराधना गर्दाखेरि हामी शुद्ध हृदयले कहिले पनि परमेश्वरको हामी आराधना गर्न सक्दैनौँ। त्यस कारणले प्रभुले के भन्नुहुन्छ, पहिला गएर मिलाप गर, अनि मात्र वेदीमा आएर तिमीहरूले भेटी चढाऊ, किनकि तिम्रो हृदय सफा छ, सफा छैन, तिमीहरूको हृदयमा मैला छ, हृदयमा बेमेलता छ, एकपछि एकले अर्कोलाई हेर्ने दृष्टिमा एकदमै कुदृष्टि छ त्यहाँनिर, र तिमीहरूले अरूलाई होच्याउने प्रवृत्ति छ, अरूलाई तल खसालेर तिमीहरू हेर्छौ, क्षमा दिँदैनौ भनेदेखिलाई कसरी परमेश्वरको आराधनामा हामी सफासँग परमेश्वरलाई गर्न सक्छौँ। त्यसले आफ्नो हृदयलाई तिमीहरूले सफा राख, सफा हृदयले म परमेश्वरको स्तुति गर्छु भन्ने कुरा यहाँ गरेको छ। त्यसैले स्तुति आराधना भन्ने कुरा फिलोसफिकली हामीलाई थाहा गर्नुपर्छ, स्तुतिमा शक्ति छ, यो बौद्धिक कुराहरू हो। व्यवहारिक रूपमा पनि बाह्य रूपमा आराधनाको आधार के हो भन्ने बारेमा हामीले विगतको समयमा चर्चा गरेका थियौँ, होइन, तयारीका कुराहरूदेखि लिएर परमेश्वरको नाम भजनलाई कसरी स्तुति गर्ने भन्ने विषयमा हामीले कुरा गरेका थियौँ, र त्योभन्दा पनि अति नै महत्त्वपूर्ण कुरा आराधना गर्ने जब हामी भित्रको आन्तरिक जीवन नै सही छैन भनेदेखिलाई न त परमेश्वरको शक्तिको अनुभूति हामी गर्छौँ, न त बाह्य आधारले मात्र हामी परमेश्वरको सही प्रकारले आराधना गर्न सक्छौँ। त्यसले हामी भित्रको चाहिँ वास्तवमा जीवन चाहिँ यस्तो हुनुपर्छ, यो चाहिँ वास्तवमा इमान्दारी हुनुपर्छ। जस्तै प्रेज हिम विथ द हार्ट अफ इन्टेग्रिटी, इमान्दारी हृदयले परमेश्वरको प्रशंसा गर्नु नै सही प्रशंसाको उपाय हो। यो हामीले तिनवटा कुराहरू हेऱ्यौँ, हाम्रो हिँडाइमा, हाम्रो हेराइमा, अनि हाम्रो हृदयमा, अनि दुई पदमा भने चाहिँ हामी सिद्ध विचारको कुरा गरेको छ, सिद्ध हेराइ, सिद्ध गराएको कुराहरू छ, अनि के आजको अवस्थामा, आजको यो युगमा चाहिँ हामीले यो सबै कुराहरूमा चाहिँ सिद्ध हुन चाहिँ सम्भव छ र यसै पनि यहाँनिर भजन लेखकले भन्छ, बुद्धिमानी सार म सत्य बाटोमा हिँड्नेछु, ओहो तपाईँ म कहाँ कहिले आउनुहुनेछ, सिद्ध हृदयले म आफ्नो घरभित्र हिँडुल गर्नेछु भनेको, मतलब संसारमा नै म पर्फेक्ट हुन्छु भनेर उसले भन्न खोजेको होइन, किनकि दाउद राजा पनि आफ्नो जीवनमा ऊ चुकेको कुराहरू हामीलाई थाहा छ, इतिहासमा उसले व्यभिचार गरेको कुरा हामीलाई थाहा छ, उसले हत्या गरेको कुरा हामीलाई थाहा छ, र त्यसको बावजुदमा पनि आज यो अवस्थामा ऊ फर्किन सफल भएको छ, के कारणले गर्दाखेरि, किनकि वास्तवमा शुद्धता, सिद्धता भन्दा पनि शुद्धताको सवाल हो, अनि यसलाई चाहिँ हामी अङ्ग्रेजी भाषामा प्रोग्रेसिभ भन्छ, एउटा प्रक्रिया हो, दैनिक रूपमा हामी बढ्दै जाने कुरा हो। संसारमा हामी यहाँ रहन्जेल, क्राइस्टको आगमन नहुन्जेल, हामी संसारमा कहिले पनि सिद्ध हृदय, सिद्ध हिँडाइ, सिद्ध हाम्रो हेराइ हुन सम्भव छैन, तर सिद्धतामा हिँड्ने हाम्रो समर्पणता छैन भनेदेखिलाई हामी कहिले पनि शुद्ध हुन सक्दैनौँ। त्यसले उसको भनाइ चाहिँ वास्तवमा सिद्ध हृदय, सिद्ध हेराइ, सिद्ध हिँडाए भन्नुको तात्पर्य अहिले नै म सिद्ध छु भनेर उसले दावी गर्न खोजेको होइन, तर यो प्रकारको जीवनशैलीमा जिउन चाहिँ म समर्पित छु, कसरी, परमेश्वरको उपस्थितिमा, परमेश्वरको साथमा, जसले उसले यहाँनिर के पुकारा गर्छ यो भन्ने बित्तिकै, ओहो तपाईँ म कहाँ कहिले आउनुहुनेछ, यो मेरो आफ्नै शक्तिले, मेरो आफ्नै सामर्थ्यले, आफ्नो मेरो सोचले यो सम्भव छैन यो काम गर्नको लागि, जबसम्म तपाईँको साथ म पाउँदैन, त्यसले उसले परमेश्वरको उपस्थितिको चाह गर्छ, प्रभु तपाईँले मलाई साथ दिनुहोस्, अनि सम्भव छ तपाईँले चाहनुभएको शुद्धतामा बढ्न र एक दिन तपाईँ जस्तो सिद्ध हुन सम्भव छ, जब तपाईँको आगमन हुन्छ, जब तपाईँको भेट हुन्छ, त्यति बेला तपाईँले मलाई सिद्ध तुलाउनु हुनेछ। त्यसले यो चाहिँ एउटा प्रोसेस हो, हामी जीवनमा चुक्छौँ, हेराइमा हामी चुकिरहेका हुन्छौँ, हाम्रो हेराइमा हामी चुकिरहेका हुन्छौँ, सत्यतामा हामी हेर्नुपर्छ,
तर कहिलेकाहीँ झुटको कुरामा हामीले कलम चालिरहेको हुन्छ। सही कुरा हामीले हेर्नुपर्छ तर खराब दृष्टिले मान्छेलाई हेरिरहेको हुन्छ। सही शुद्ध हृदय हामीमा हुनुपर्छ तर हामीमा हृदयमा पनि अरूप्रति आक्रोश, दाह, ईर्ष्या, घमण्ड कुराहरू भइरहेका हुन्छन्। र त्यति भयो भन्दैमा अब म त यस्तै हो भनेर त्यही अवस्थामा बस्नु र होइन, अब यो कुरालाई मैले पन्छाएर यो कुरामा मैले परमेश्वरमा पश्चाताप गरेर म अघि बढ्छु भन्ने कुरामा धेरै फरक छ। त्यसले भनौँ देखेको समर्पणता चाहिँ के हो, म कहिले पनि चुक्दिनँ उसको त्यो भनाइ होइन, तर म चुके तापनि फेरि परमेश्वरमा म अघि बढ्नेछु, यो चाहिँ मेरो कमिटमेन्ट हो, यो कुरामा चाहिँ म निरन्तर अघि बढ्नेछु। मेरो जहाँसम्म हिँडाइको सवाल छ यो सत्यतामा परमेश्वरको भयमा यो खुट्टाहरू यो कदमहरू म चाल्नेछु। जहाँसम्म मेरो हेराइको सवाल छ अधर्मी कुराहरू अशुद्ध कुराहरूलाई म कहिले पनि मेरो हेराइमा म स्थान दिँदैन। जहाँसम्म हृदयको सवाल छ अरूप्रति अरूलाई खसाउने दबाउने कुदृष्टि अरूप्रतिको खराब सोच विचारलाई म कहिले पनि हृदयमा स्थान दिँदैन। यो चाहिँ वास्तवमा उसको जीवनको एउटा प्रक्रियाको समर्पणता हो तर सिद्धताको वास्तवमा उसले फुर्ती गरेको कुरा चाहिँ होइन। अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई तपाईँले के भन्न चाहन्छु यो सबै कुराहरूलाई निष्कर्षमा ल्याउँदाखेरि? निष्कर्षमा भन्नुपर्दाखेरि एउटा भनाइ मलाई याद आउँछ, अङ्ग्रेजीमा भनिन्छ डिस्ट्रोय योर गार्बेज बिफोर इट डिस्ट्रोइज यू। फोहोर मैलाहरूलाई हामीले समयमा नाश गरेन भनेकोलाई त्यो फोहोर मैलाहरूले हामीलाई एक दिन नाश गर्दछ। हामी यो सहरमा काठमाडौँ सहरमा बसोबास गर्नेहरूको लागि फोहोर मैलाले कति असहज बनाउँछ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ मैले बयान गर्नु पर्दैन। जब हामी बाटोमा हिँड्छौँ जहाँ पनि खाल्डो छ त्यहाँ हिलो भइरहेको हुन्छ, जब हामी बाटोमा हिँड्छौँ त्यहाँ धुलो धुवाले हामीलाई सास फेर्न गाह्रो बनाइरहेको हुन्छ, जब हामी बाटोमा हिँड्छौँ त्यहाँ ठाउँ ठाउँमा फोहोरहरू त्यहाँ थुपारिरहेको हुन्छ अनि एक छिनको हिँडाइ पनि हाम्रो लागि कति असहज बन्छ। त्यति मात्र होइन, त्यसले अन्तर्गत हामीलाई बिमार बनाउँछ किनभने त्यो मैलाले हामीलाई त्यो फोहोर बनाउँछ, मैलाले एक दिन हामीलाई नाश गर्छ। त्यस कारणले यदि हामीले हाम्रो आन्तरिक हेराइको र हाम्रो हृदयको फोहोरलाई समयमा हामीले नाश गरेन भनेकोलाई एक दिन त्यो फोहोरले हामी आफूलाई नाश गर्दछ। त्यसले परमेश्वरको आराधनामा पनि यो सफा गर्ने जीवनशैली चाहिँ हामीले अप्नाउनुपर्छ अनि यदि हामीले अप्नाएन भनेकोलाई केवल परमेश्वरको स्तुतिको शक्तिको अनुभूति गर्नबाट चुक्ने मात्र होइन यो मैलाले एक दिन हामीलाई पनि नाश गर्दछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम भागमा आइपुगेका छौँ र हामीले यी सबै कुराहरू हेर्दाखेरि हाम्रो जीवनमा चाहिँ शुद्धता चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले जान्यौँ। आराधनाको लागि शुद्धता निकै नै महत्त्वपूर्ण छ, तर योसँग एउटा कुरा निकै नै महत्त्वपूर्ण कुरा जान्नुपर्ने छ के भने फरिसीहरू पनि धेरै नै शुद्ध बस्थेन, उनीहरू पवित्रतामा जिउँथे, उनीहरूले आराधना गर्न चाहन्थे, तर खासमा उनीहरूले आराधना उनीहरूको आराधना चाहिँ परमेश्वर नभएर उनीहरूको आराधनाको केन्द्र चाहिँ उनीहरूको पवित्रता भएको थियो, उनीहरूको सेल्फ इमेज भएको थियो। अनि यो पवित्रता चाहिँ फेरि त्यस्तो खालको पवित्रता होइन, यो पवित्रता चाहिँ परमेश्वरलाई प्रसन्न पार्नको लागि, यो पवित्रताको सेन्टर चाहिँ परमेश्वरलाई कसरी मैले शुद्धतामा चाहिँ मैले आराधना गर्न सक्छु भन्ने हिसाबले गरेका थिए। त्यसैले हामीले यो कुरा पनि जान्नु जरुरी छ कि फरिसी र सदुकीको जस्तो यो पवित्रता होइन, तर यो परिवर्तित जीवनको पवित्रता हो। यसले चाहिँ के बताउँछ भने हामी चाहिँ कस्तो अवस्थामा थियौँ, परमेश्वरले हामीलाई कुन अवस्थाबाट ल्याउनु भएको छ र कुन अवस्थामा लाँदै हुनुहुन्छ, अनि यो प्रक्रियाको बारेमा चाहिँ यसले बताउँदछ। किनकि हामीले भर्खर कुरा गर्दाखेरि दाउदकै बारेमा नि कुरा हामीले गऱ्यौँ अनि दाउदको जीवनमा पनि उसको धेरै ठाउँमा चुकेको थियो, तर उसले यो कुरा भन्दछ कि म परमेश्वरमा म शुद्धता म अपनाउँछु मेरो हिँडाइमा मेरो हेराइमा अनि मेरो हृदयमा। त्यसै कारणले गर्दाखेरि दर्शकबिन हाम्रो जीवनमा धेरैचोटि हामी चुकेका छौँ होला, तर यी ठाउँहरूमा हामीले यदि त्यो प्रोक्लेम गऱ्यौँ भने त्यो हामीले प्रयत्न गर्ने अठोट गऱ्यौँ भने चाहिँ परमेश्वरले अवश्य नै हामीलाई आराधनाको लागि अझै लायक बनाउनुहुन्छ। अनि आराधना चाहिँ हामीले परमेश्वरलाई महिमा दिने कुरा चाहिँ परमेश्वर यहाँ हुनुहुन्थ्यो, त्यसपछि हामीले आराधना गरेको कारणले गर्दा हामीले उहाँको स्तुति गरेको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ यहाँ पुर्याउने होइन, किनकि परमेश्वर त पहिलादेखि नै त्यो माथिल्लो स्थानमा हुनुहुन्छ, तर आराधनाको अर्थ चाहिँ जुन स्थानमा उहाँ हुनुहुन्छ त्यो स्थानमा चाहिँ परमेश्वरलाई देख्नु हो। अनि यो पवित्रतामा चाहिँ हामी जियो भने चाहिँ परमेश्वरको त्यो स्थानलाई अझै क्लियरली हामी देख्दछौँ। त्यसैले मेरो प्रार्थना तपाईँहरूको जीवनमा यही छ कि तपाईँले पनि यो शुद्ध जीवन जिउनको लागि चाहिँ प्रयत्न गर्नुभएको होस् र जसरी दाउदले भन्छ त्यसरी नै तपाईँले आफ्नो जीवनमा चाहिँ तपाईँले यो प्रोक्लेम गर्नुहोस् कि म परमेश्वरको लागि मेरो हिँडाइ मेरो हेराइ
मेरो हृदयलाई चाहिँ म शुद्ध बनाउनेछु। विगतका हप्ताहरूमा हामीले आराधनाका आधारका कुरा गऱ्यौँ, त्यसपछि स्तुतिको शक्तिको कुरा गऱ्यौँ। यी सबै बाहिरी कुराहरू हुन्, यी बाहिरी कुराहरू महत्त्वपूर्ण छ, तर यी बाहिरी कुराहरूलाई अझै यसलाई असर पार्ने कुराहरू चाहिँ हाम्रो भित्र हृदयको कुराहरू छन्। यो हृदयको कुरा जबसम्म सही हुन सक्दैन तबसम्म बाहिरको कुराहरू पनि केही क्षणलाई सही भएको जस्तो देख्छ, तर लामो अन्तरालसम्म त्यो टिक्दैन। त्यसैले हाम्रो जीवनमा हामीले हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हाम्रो हेराइलाई, यी सबै कुरालाई शुद्ध राख्न जरुरी छ। आगामी हप्ताहरू हामी यसरी नै अरू विभिन्न कुराहरू लिएर आउँछौँ, छलफलका विषयहरू लिएर आउँछौँ। तपाईँहरूको साथको लागि धन्यवाद छ, तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद छ। हाम्रो लागि अझै प्रार्थना गर्दै गर्नुहोस्। अनि तपाईँले हामीलाई कुनै किसिमको प्रश्नहरू छ भने, कुनै किसिमको जानकारीहरू लिन चाहनुहुन्छ भने इमेल पठाउन सक्नुहुन्छ। हाम्रो इमेल यहाँ मुनि लेखिएको छ। अनि तपाईँको प्रश्नको, तपाईँको जिज्ञासाको, तपाईँको प्रार्थनाहरू हामी हेर्नेछौँ, पढ्नेछौँ, र एउटा सेगमेन्टमा हामी त्यसको छुट्टै उत्तरहरू दिनेछौँ। तपाईँको जीवन आराधनामय भएकोस्। धन्यवाद।